आजको यस भिडियोमा यो भोल्युमेट्रिक एनालाइसिस यो क्लास 12 को भोल्युमेट्रिक एनालाइसिस च्याप्टर में अर्को के छ केमिकल एनालाइसिस छ। मैले 4 वटा पार्ट यो भन्दा अगाडि 4 वटा पार्ट बनिसकेको छ। यो पार्ट 5 हो यो भोल्युमेट्रिक एनालाइसिस को र यसमा के हेर्दैछु केमिकल एनालाइसिस। र केमिकल एनालाइसिस गरे भने हामीले 2 टाइप को हुन्छ। एउटा फर्स्ट हुन्छ क्वालिटेटिभ एनालाइसिस र अर्को सेकेन्ड के हुन्छ क्वान्टिटेटिभ एनालाइसिस। अब मेन हाम्रो यहाँ टार्गेट के हो यो क्वान्टिटेटिभ एनालाइसिस हेर्ने हो। यो भोल्युमेट्रिक एनालाइसिस में क्वान्टिटेटिभ हेर्छु तर यो अलिकति हेर्यो यो व्हाट इज क्वालिटेटिभ एनालाइसिस र यो क्वालिटेटिभ हेर्यो भने जस्तो हामीले एक दुईटा प्र्याक्टिकल गरिसक्यो जस्तो सल्ट एनालाइसिस। यो सल्ट एनालाइसिस में के पढ्यो सोडियम क्लोराइड यदि सल्ट दिएको छ र यसमा यदि हामीले एसिड बेसिक रेडिकल निकाल्यो भने सोडियम आयन बेसिक रेडिकल क्लोराइड आयन एसिड रेडिकल बेसिक रेडिकल के रहेछ एसिड रेडिकल के रहेछ क्लोराइड अनि बेसिक रेडिकल के रहेछ सोडियम। भने कुन रेडिकल छ कुन केमिकल कंपाउंड छ कुन आयन छ कुन रेडिकल छ यो हामी पत्ता लगाउँछौं। तर यसमा कति ग्राम सोडियम छ कति ग्राम क्लोराइड छ यो हामी क्याल्कुलेट गर्दैनौं। भनेको कति ग्राम छ क्याल्कुलेट गर्छौं भने त्यो क्वान्टिटेटिभ एनालाइसिस र के छ यो निकाल्छौं भने जस्तो क्वालिटेटिभ एनालाइसिस। जस्तो अर्को क्लास 11 मा इलिमेन्ट डिटेक्सन पढेको इलिमेन्ट डिटेक्सन र यो इलिमेन्ट डिटेक्सन में अर्गेनिक कंपाउंड में हेटेरो एलिमेंट नाइट्रोजन छ कि सल्फर छ कि नाइट्रोजन प्लस सल्फर दुईटै छ कि एक्स हेलोजन छ कि यो पनि निकालेको। अनि त्यहाँ पनि के भन्यो प्रेजेन्स अफ नाइट्रोजन प्रेजेन्स अफ सल्फर प्रेजेन्स अफ नाइट्रोजन सल्फर और प्रेजेन्स अफ हेलोजन भन्यो। तर प्रेजेन्स अफ 1 ग्राम नाइट्रोजन 2 ग्राम नाइट्रोजन भनेको यो एमाउन्ट क्याल्कुलेट गरेको होइन के हो त्यो मात्रै हामी डिटेक्ट गर्छौं भने त्यो के हो क्वालिटेटिभ एनालाइसिस। र यो साल्ट को एनालाइसिस एसिड बेसिक रेडिकल निकाल्नु यो क्वालिटेटिभ एनालाइसिस हो। यो इलिमेन्ट डिटेक्सन गर्नु नाइट्रोजन सल्फर हेलोजन कुन छ यो निकाल्नु के हो यो क्वालिटेटिभ एनालाइसिस हो। तर यो भोल्युमेट्रिक एनालाइसिस में हामीलाई के हेर्नु छ क्वान्टिटेटिभ एनालाइसिस। जस्तो क्वान्टिटेटिभ को मिनिङ के हामी एमाउन्ट निकाल्छौं। जस्तो मलाई 500 ml 1N NaOH सल्युसन दिएको छ भने यसमा एमाउन्ट अफ सोडियम हाइड्रोक्साइड चाहिँ सोलिड कति ग्राम हालेर यो 500 ml 1N सल्युसन बनाएको। अब त्यो अमाउन्ट निकाल्छ भने यो चाहिँ के हो क्वान्टिटेटिभ एनालाइसिस हो। जस्तो मैले एउटा फर्मुला W = Vn / 1000 80% क्वेशन यसले सल्भ गर्छ पछाडी न्यूमेरिकल में म सल्भ पनि गर्नेछु न्यूमेरिकल र अगाडि अलरेडी मैले धेरै भोल्युमेट्रिक एनालाइसिस को न्यूमेरिकलहरु पनि सल्भ गरेर हालेको छ। भनेको वेट कति ग्राम NaOH छ यो 500 ml 1N NaOH सल्युसन वेट = भोल्युम कति छ 500 छ। अनि इक्विभ्यालेन्ट वेट सोडियम हाइड्रोक्साइड को कति हो 40 यो पनि सल्भ गरिसकेको छु। इक्विभ्यालेन्ट वेट हाउ टु क्याल्कुलेट अनि नर्मालिटी कति छ 1 छ डिवाइड बाइ कति गर्नु छ 1000 अनि यो 500 ले 1000 लाई 2 टाइम्स 2 ले यो 40 लाई 20 टाइम्स 20 मल्टिप्लाई 1 = कति रहेछ 20 ग्राम हालेको रहेछ। वेट यो ग्राम में आउँछ यो फर्मुलाबाट। भनेपछि यसमा चाहिँ के आयो सोडियम कति ग्राम छ कति केजी छ कति एमाउन्ट छ एमाउन्ट क्याल्कुलेट गर्छु त्यो क्वान्टिटेटिभ एनालाइसिस। र अघि भने एसिड बेसिक रेडिकल निकाल्छु भने त्यसमा एसिड रेडिकल छ कि बेसिक रेडिकल छ कि हेटेरो एलिमेन्ट नाइट्रोजन छ कि सल्फर छ कि के छ कन्स्टिट्युएन्ट अफ केमिकल कंपाउंड डिटरमाइन गर्ने क्वालिटेटिभ
र एमाउन्ट क्याल्कुलेट गर्ने के हो यो क्वान्टिटेटिभ। यसमा के हुन्छ इट इन्भल्भ द एक्युरेट इस्टिमेसन अफ पार्टिकुलर कन्स्टिट्युएन्ट प्रेजेन्ट इन गिभन कम्पाउन्ड भनेको एमाउन्ट कति छ त्यो निकाल्छ। र यो क्वान्टिटेटिभ एनालाइसिसलाई हेऱ्यो भने यो क्वान्टिटेटिभ एनालाइसिस फेरि टु टाइपको छ। एउटा फर्स्ट यो क्वान्टिटेटिभको फर्स्ट टाइप के हो ग्राभामेट्रिक, हामीलाई पढ्नु छ क्वान्टिटेटिभ एनालाइसिस ग्राभामेट्रिक एनालाइसिस, यो ग्राभामेट्रिक छ। र अर्को सेकेन्ड के छ भोल्युमेट्रिक एनालाइसिस छ। भोल्युमेट्रिक एनालाइसिस भनेको केमिकल एनालाइसिस कति टाइपको रहेछ, टु टाइपको रहेछ, क्वालिटेटिभ क्वान्टिटेटिभ। र हामीलाई भोल्युमेट्रिकमा कसको पढ्नु छ क्वान्टिटेटिभको, र क्वान्टिटेटिभमा कसको क्वान्टिटेटिभ एनालाइसिसको टाइप हेऱ्यौँ भने कति टाइपको रहेछ ग्राभामेट्रिक र भोल्युमेट्रिक दुई खालको रहेछ। अब मेन हामीलाई के पढ्नु छ यहाँ भोल्युमेट्रिक एनालाइसिस यो हेर्नु छ। अब यो ग्राभामेट्रिक के हो यो एउटा अलिकति हेरिहालौँ। जस्तो BaCl2 बेरियम क्लोराइड र मैले H2SO4 लाई मिक्स गरिदिएँ। मिक्स गऱ्यो भने बेरियम सल्फेट PBD बन्छ प्लस 2HCl हाइड्रोक्लोरिक एसिड दिन्छ। भनेपछि यो बेरियम क्लोराइडको के गरेको थियो, यो बेरियम क्लोराइडको अननोन सल्युसन अननोन भनेको जसको कन्सन्ट्रेसन थाहा छैन, कन्सन्ट्रेसन टर्म अगाडिको भिडियोमा सल्भ गरिसकेको छु। जसको कन्सन्ट्रेसन अननोन छ त्यो के हो बेरियम क्लोराइड, त्यो अननोन सल्युसन। अब एउटा बिकरमा मैले बेरियम क्लोराइड सल्युसनले मलाई थाहा छैन कति त्यो सल्युसनमा कति ग्राम बेरियम क्लोराइड छ, मैले एक्सेस सल्फ्युरिक एसिडसँग रियाक्सन गरिदिएँ। यो एक्सेससँग भनेको यहाँ भएको सबै बेरियम क्लोराइडले सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर बेरियम सल्फेटको प्रिसिपिटेट दियो भने अब के गरेँ मैले फिल्टर गरेर गरेपछि अनि इम्प्युरिटी सबै वास गरेर हटाइदिएँ। यो बेरियम सल्फेटको PBT आयो भने यसलाई ड्राई गरेँ, PBTलाई ड्राई गरेर वेट गरेँ भने कति ग्राम बेरियम सल्फेटको PBT आयो, X ग्राम BaSO4 PBT। कति ग्राम बेरियम सल्फेटको PBT आयो भनेपछि कति ग्राम बेरियम क्लोराइडले यो X ग्राम PBT सपोज 100 ग्राम होला, 200 ग्राम होला, 5 ग्राम होला, त्यति ग्राम यो बेरियम सल्फेट बन्न कति ग्राम बेरियम क्लोराइड चाहिन्छ हामी बायोकेमिकल क्याल्कुलेसन निकाल्न सक्छौँ। भनेपछि यहाँ कति PBT बन्यो र त्यो PBT दिनको लागि कति ग्राम बेरियम क्लोराइड चाहियो बायोकेमिकल क्याल्कुलेसन हामी निकाल्न सक्छौँ। त्यही त केमिकल एनालाइसिस हेर्दैछौँ। भनेपछि कुनै पनि रियाक्टेन्ट मोलिक्युलमा भएको त्यो सल्युसनमा भएको सोल्युटको एमाउन्ट त्यसलाई केमिकल रियाक्सन गरेर इन्सोल्युबल PPT बनाएर PPTको वेटबाट हामी बायोकेमिकल मेथडबाट अननोन सल्युसनमा कन्सन्ट्रेसन क्याल्कुलेट गर्छ भने दिस इज कल ग्राभामेट्रिक। भनेको इन ग्राभामेट्रिक एनालाइसिस द अमाउन्ट अफ कन्स्टिट्युएन्ट present in solution is determined by precipitating the chemical species। तो यो बेरियम क्लोराइड केमिकल स्पेसिसलाई मैले प्रिसिपिटेट गरिदिएँ एन्ड प्रिसिपिटेट फ्रम द सल्युसन। यो सल्युसन थियो, यसलाई PBT इन्सोल्युबलमा लगिदिएँ एन्ड टेकिङ द वेट अफ प्रिसिपिटेट। यो प्रिसिपिटेटको वेट कति आयो त्यो वेट नापेर अनि बायोकेमिकल मेथडबाट निकाल्छु भने दिस इज कल ग्राभामेट्रिक। तर मेन पढ्नु छ हामीलाई कुन अब भोल्युमेट्रिक, जुन यो मेन 12 क्लासको यो धेरै त सल्भ भइसकेको छ। अब यो भोल्युमेट्रिक एनालाइसिस के हो त्यो हेरौँ। भोल्युमेट्रिक एनालाइसिस र भोल्युमेट्रिक एनालाइसिस पढ्नु छ हामीलाई। त म एउटा इक्जाम्पल मैले के V1N1 = V2N2 नर्मालिटी इक्वेसन अफ पार्ट सायद यो पार्ट 4 मा सल्भ गरेको छ। V1N1 = V2N2 यो पार्ट 4 मा हेर्ने र प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस पनि त्यहाँ सल्भ गरेको छ। र यो भोल्युमेट्रिक एनालाइसिस एक्चुअली व्हाट इज भोल्युमेट्रिक एनालाइसिस, यो भोल्युमेट्रिक एनालाइसिस के हो त्यो हेर्ने हो भने यहाँ मैले के गरेँ, एउटा बिकरमा यो एउटा बिकरमा 100 ml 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 100 m
यो एउटा बिकरमा NaOH सोडियम हाइड्रोक्साइडको सल्युसन छ र यो अर्को बिकरमा के छ HCl हाइड्रोक्लोरिक एसिडको सल्युसन छ र यसको कन्सन्ट्रेसन 0.1 N छ 0.1 N छ कन्सन्ट्रेसन नर्मालिटी र यो भोल्युम 10 ml छ। अब यसको यो यहाँ सल्युसन यहाँ के छ यो सल्युसनमा जस्तो यो सल्युसनको हामीलाई कन्सन्ट्रेसन थाहा छैन र यो कति छ मैले माने 20 ml छ 20 ml छ भनेपछि 20 ml छ यो टोटल सल्युसन या यसलाई पनि 10 ml नै मानौ 10 ml छ यो सल्युसन र यसको नर्मालिटी इक्वल्स टु वाट हामीलाई नर्मालिटी थाहा छैन भनेको एउटा सल्युसनको के छ नर्मालिटी थाहा छ। अब मैले यसो गरे यो ml हटाइदिएँ यसको सोडियम हाइड्रोक्साइडको यहाँ सल्युसन छ यो चाहिँ स्ट्यान्डर्ड सल्युसन जसको कन्सन्ट्रेसन थाहा छ त्यो स्ट्यान्डर्ड सल्युसन नन सल्युसन 0.1 N छ। यो सल्युसनको कन्सन्ट्रेसन नर्मालिटी थाहा छैन भने यसको मेजर गर्न सकिन्छ र मैले के गरेँ यो अननोन सल्युसनको 10 ml लिए कति लिए यसको भोल्युम 10 ml नर्मालिटी कति छ थाहा छैन र मैले अब यो सल्युसनसँग रियाक्सन गर्न थालेँ यो NaOH नन सल्युसनसँग यसको 10 ml लिएको र यहाँ के भइदियो यो सल्युसनसँग रियाक्सन गर्दाखेरि यो चाहिँ नन सल्युसन जसको कन्सन्ट्रेसन थाहा छ यो चाहिँ अननोन दिस इज अननोन सल्युसन भनेपछि यसको फिक्स भोल्युम लिए मैले 10 ml लिए नर्मालिटी थाहा छैन अनि यो NaOH को केसमा चाहिँ ल यसको V1 N1 माने भने यसको N2 V2 N2 त 0.1 N थाहा छ र यो अननोन सल्युसनको 10 ml लाई रियाक्सन गर्न सपोज मैले के माने 10 ml नै चाहियो या 20 ml चाहियो या 30 ml चाहियो मैले कति माने 10 ml चाहियो भने अब यो 10 ml लाई एक्ज्याक्ट रियाक्सन गर्ने यदि यसको 10 ml चाहियो र 10 मै भएन भने यहाँ 20 30 40 कति केही अमाउन्ट चाहियो ल मैले माने 10 ml चाहियो 10 ml नै चाहियो भने यो एक्ज्याक्ट रियाक्सन गर्ने भोल्युम र नर्मालिटी यो भोल्युम र नर्मालिटीको मल्टिप्लाई इज इक्वल टु अर्को सल्युसनको भोल्युम नर्मालिटी व्हेन दे इच अदर एक्ज्याक्टली रियाक्ट आफैमा एक्ज्याक्टली रियाक्सन गर्छ भने त N1 V1 इक्वल्स टु N2 V2 ल N1 V1 हो भने 10 मल्टिप्लाई N1 यसको नर्मालिटी कति छ N1 त निकाल्नु पर्ने भोल्युम 10 ml लिएको थियो रियाक्सन गराउन र यो जसको नर्मालिटी थाहा छ N2 0.1 N मल्टिप्लाई भोल्युम कति चाहियो x ml यहाँ कति मैले यो पनि कति चाहियो माने 10 ml गरे भने अब यो N1 त निस्किहाल्यो N1 इक्वल्स टु 0.1 मल्टिप्लाई 10 डिभाइड बाइ 10 भनेको N1 इक्वल्स टु 0.1 N यो पनि डेसी नर्मल नै सल्युसन रहेछ भनेको एउटा सल्युसनको कन्सन्ट्रेसन थाहा छ र अर्को सल्युसनको कन्सन्ट्रेसन अननोन छ भने विथ द हेल्प अफ दिस नन सल्युसन अननोन को कन्सन्ट्रेसन मेजरमेन्ट गर्न सकिन्छ यो चाहिँ भोल्युम पहिला मेजर गर्ने र भोल्युमबाट कन्सन्ट्रेसन निकाल्ने यो मेथड के हो भोल्युमेट्रिक एनालाइसिस र मैले भनेको छु म जसलाई नोड चाहियो पुरा थ्योरेटिकल नोड चाहियो त्यो म पठाइदिन्छु मलाई मेसेन्जरमा कन्ट्याक्ट गर्ने र यहाँ खाली बुझ्ने र व्हाट इज एक्चुअली भोल्युमेट्रिक एनालाइसिस द प्रोसेस अफ डिटरमाइनेसन जस्तो यहाँ के गर्यो प्रोसेस अफ डिटरमाइनेसन अफ कन्सन्ट्रेसन अफ अननोन सल्युसन यो अननोन थियो यसको कन्सन्ट्रेसन थाहा थिएन बाइ फाइन्डिङ द एक्ज्याक्ट भोल्युम अफ इट यसको यो एक्ज्याक्ट भोल्युम निकाल्नु पर्यो यसको या अर्को कुनैको ल यो के गरे मैले अब म डेफिनेसन बनाउँदै छु जस्तो यसको 10 ml लिए यो अननोन सल्युसन थियो भनेपछि यहाँ अब के गरे V2 इक्वल्स टु 10 ml यो 10 ml नन सल्युसन 10 ml लिए यसको नर्मालिटी 0.1 छ अब यो नन सल्युसनको 10 ml 0.1 लाई यो HCl को कति चाहिन्छ एक्ज्याक्ट रियाक्सन गर्न यहाँ नर्मालिटी त थाहा छैन यसको
यो 10 ml 0.1 को सोलुसनलाई रियाक्सन गर्न सपोज यो 20 ml चाहियो भने V1N1 N1 मल्टिप्लाई यहाँ 20 इक्वल्स टु यो स्ट्यान्डर्ड 10 ml लेको 0.1 लियो भने यहाँ कति आयो डिभाइड बाइ यहाँ कति भयो 20 भयो भने यसलाई 2 भनेको N1 इक्वल्स टु 0.1/2N आउँछ। या अझै डिभाइड गर्यो भने यो सबै सिम्प्लिफाइड गर्ने डेसिमलमा भनेको व्हाट इज दिस भोल्युमेट्रिक एनालाइसिस डिटरमाइनेसन अफ कन्सन्ट्रेसन अफ अननोन सोलुसन। हियर दिस इज अननोन सोलुसन, यसको कन्सन्ट्रेसन थाहा छैन। बाई फाइन्डिङ द एक्ज्याक्ट भोल्युम अफ इट रिक्वायर टु न्युट्रलाइज विथ नन भोल्युम अफ दिस सोलुसन। यसको 10 ml लिए नन कन्सन्ट्रेसन थाहा भएको, यसलाई एक्ज्याक्ट रियाक्सन गर्न कति भोल्युम चाहिन्छ अननोनको। ल मैले माने 20 ml, पहिला यो निकाल्नु पर्यो। ह्याभिङ नन कन्सन्ट्रेसन, यो चाहिँ नन हुनु पर्यो। अनि इन द यो इन्डिकेटर हाल्नु पर्यो, कतिखेर एक्ज्याक्ट रियाक्सन गर्छ त्यो पनि थाहा हुनु पर्यो इन्डिकेटर युज गरेर। इन्डिकेटरको बारेमा पछाडि हेर्दैछु। र यसरी विथ द हेल्प अफ नन सोलुसन यो अननोनको पहिला भोल्युम मेजर गर्ने, यो ननको टेकन भोल्युमलाई एक्ज्याक्ट रियाक्सन गर्न कति चाहिन्छ र रियाक्सन इन्डिकेटरको प्रेजेन्समा गर्ने। दिस इज कल्ड भोल्युमेट्रिक एनालाइसिस। र यो प्रोसेस एन्ड यो प्रोसेस जुन अननोन सोलुसनको कन्सन्ट्रेसन मेजर गर्ने प्रोसेस चाहिँ के हो, टाइट्रेसन अर टाइट्रामेट्रिक मेथड भन्छ यसलाई। र यो मेजर गर्ने प्रोसेस चाहिँ हो टाइट्रेसन अर टाइट्रामेट्रिक मेथड हो। यो चाहिँ यो निकाल्ने। अब यो भोल्युमेट्रिक यो केमिकल एनालाइसिसको टाइप हेरौँ। केमिकल एनालाइसिसको टाइप यदि यो भयो भने अर्को के छ यसमा, एसिड बेस टाइट्रेसन। एसिड बेस टाइट्रेसन। अनि यो टाइट्रेसन भनेको के रहेछ? अनि यो टाइट्रेसन भनेको चाहिँ एक्ज्याक्टली यो टाइट्रेसन भनेको के, एउटा नन सोलुसन अर्को अननोन सोलुसन छ र एउटाको नन भोल्युम लिने, दुईटालाई रियाक्सन गराएर भोल्युम मेजर गरेर अनि त्यहाँबाट हामी कन्सन्ट्रेसन पत्ता लगाउँछ भने दिस इज कल्ड टाइट्रेसन। र एसिड बेस टाइट्रेसन, एसिड र बेसको बिचमा टाइट्रेसन गर्छौँ भने यहाँ के हुन्छ, एउटा टर्म हामीलाई बुझ्नुपर्छ एसिडिमेट्री एउटा एसिडिमेट्री र अर्को हामीलाई के बुझ्नु छ अल्कालिमेट्री अल्कालिमेट्री। जस्तो यहाँ HCl छ, यसको नर्मालिटी थाहा छैन। यहाँ के छ NaOH छ, यसको नर्मालिटी थाहा छैन। भनेपछि मैले के गरेँ, यो HCl लाई NaOH सँग रियाक्सन गरिदिएँ। अनि NaOH कति लिए 10 ml, भोल्युम कति लिए NaOH को 10 ml र नर्मालिटी 0.1N को युज गरेँ। भनेको योसँग रियाक्सन गर्न यो HCl कति चाहिन्छ, यो 10 ml सँग सपोज माने 20 ml चाहिन्छ, यसको नर्मालिटी इक्वल्स टु वाट। त एसिडिमेट्री भनेको चाहिँ के, अननोन एसिडिक सोलुसनको स्ट्रेन्थ कन्सन्ट्रेसन मेजरमेन्ट गर्ने प्रोसेस के हो, एसिडिमेट्री। एसिडको मेजर गर्ने, यसमा नोन चाहिँ कुन हुन्छ, नोन चाहिँ कन्सन्ट्रेसन नोन बेस हुन्छ। अब फेरि यसमा के गरे, यो HCl छ यहाँ NaOH छ अनि HCl को नर्मालिटी 0.1N छ सपोज, भोल्युम इक्वल्स टु 10 ml लिए। अहिले यो एसिड नन अल्कालिमेट्री भनेको अल्कालीको स्ट्रेन्थ मेजर गर्ने, एसिडिमेट्री भनेको एसिडको मेजर गर्ने। त एसिड अननोन हुनु पर्यो। अनि अल्कालिमेट्री भनेको चाहिँ के हुनु पर्यो, अल्कालिमेट्री भनेको अल्काली अननोन हुनु पर्यो। भनेपछि यहाँ V1N1 मान्दे, यसको N2 V2 मान्दे। यो नन छ भने 0.1N छ, ल सपोज मानौँ।
र यो मैले 10 ml लिएँ। अब यो NaOH कति चाहियो, सपोज 20 ml चाहियो र नर्मालिटी कति यसको भने एसिडको नन छ भने अल्कालीको हामी मेजर गर्न सक्छौँ र एसिडको स्ट्रेन्थ चाहिँ नन छ र अल्काली सल्युसन चाहिँ अननन छ भने त्यो बिचमा रियाक्सन गरेर हामी अल्कालीको स्ट्रेन्थ मेजर गर्छौँ। दिस इज कल अल्कालीमेट्री। अब यहाँ म डिफिनेसनतिर गइनँ, यो डाइरेक्ट हेर्ने। अर्को के भन्छ, रिडक्स ट्राइटेसन। रिडक्स भनेको अक्सिडेसन रिडक्सन, अक्सिडेसन रिडक्सन ट्राइटेसन र रिडक्स ट्राइटेसन। ट्राइटेसनमा एसिडिमेट्री हुन्छ, अल्कालीमेट्री हुन्छ। 12 क्लासमा धेरैवटा हुन्छ, तर 12 क्लासमा एउटा एसिडिमेट्री अल्कालीमेट्री र अर्को के हेर्नु छ, रिडक्स, रिडक्स ट्राइटेसन। अब यसको पनि म डाइरेक्ट इक्जाम्पल लिन्छु, जस्तो KMNO4 लिए। KMNO4 लाई यो H2SO4 अक्जेलिक एसिडको प्रेजेन्समा कार्बो H2SO4 सल्फ्युरिक एसिडको प्रेजेन्समा यो अक्जेलिक एसिडसँग रियाक्सन गराउँछ। यो KMNO4 को योसँग रियाक्सन कुन मिडियममा, एसिडिक। अनि यो ट्राइटेसन गर्यो भने यो एसिडिक मिडियम, यो 2 3 यो 5 चाहिन्थ्यो। अनि के बन्थ्यो, K2SO4 प्लस 2MnSO4 प्लस 8H2O प्लस 10 CO2 प्रोडक्ट। अनि यहाँ Mn को अक्सिडेसन स्टेट कति थियो, 7 प्लस। यहाँ Mn को अक्सिडेसन स्टेट 2 प्लस। यसमा के भयो, Mn मा रिडक्सन भयो, Mn मा के भइदियो, रिडक्सन भइदियो। यो Mn मा रिडक्सन भइदियो। अनि यो CO2 यो CO2 मा कार्बन, यो कार्बनको अक्सिडेसन स्टेट कति, +4 छ। तर यो अक्जेलिक एसिडमा 3 प्लस छ भनेपछि यो +3 बाट +4 गयो भने कार्बनमा के भयो, अक्सिडाइज भयो त्यो। अनि यो यदि कुनै पनि ट्राइटेसन गर्दाखेरि कुन दुईटा सल्युसनको बिचमा, KMNO4 र अक्जेलिक एसिड सल्युसनको बिचमा ट्राइटेसन गर्दैछौँ र जेनरली यो नन सल्युसन हुन्छ 0.1 N को। ल यो यदि यो अननन छ भने यहाँ ट्राइटेसन गरेर ननको नन भोल्युम लिएर यो यसको मेजर गर्न सकिन्छ, या यसको नन भोल्युम अननन कन्सन्ट्रेसन लियो भने यसको नन कन्सन्ट्रेसन भोल्युम यो यहाँ लिएकोसँग रियाक्सन गर्न कति चाहिन्छ यो निकाल्न सक्छु। र यो ट्राइटेसन प्रोसेस यदि KMNO4 लाई अक्जेलिक एसिडसँग गरे भने यहाँ एउटामा रिडक्सन भयो, एउटामा अक्सिडेसन भयो र अक्सिडेसन रिडक्सन दुईटै भइदिन्छ भने त्यसलाई के भन्छ, रिडक्स ट्राइटेसन। यो 3 टाइपको ट्राइटेसन मात्र हेर्नु छ हामीलाई 12 क्लासमा। दिस इज कम्प्लिट 3 टाइपको ट्राइटेसन। र यो 3 टाइपको ट्राइटेसन भयो भने अर्को अब यहाँ म अलिकति के देखाउँदैछु, स्ट्यान्डर्ड सल्युसन भन्छ। अर्को टर्म के हेर्नु छ हामीलाई, स्ट्यान्डर्ड सल्युसन भन्छ। स्ट्यान्डर्ड सल्युसन भनेको जसको कन्सन्ट्रेसन हामीलाई नोन छ त्यो के हो, स्ट्यान्डर्ड सल्युसन। जस्तो 1N NaOH सल्युसन भने यहाँ एउटा बिकरमा 1H NaOH सल्युसन, अर्कोमा NaOH सल्युसन भने NaOH सल्युसन भनेपछि यहाँ कन्सन्ट्रेसन गिवन छ, त्यो चाहिँ स्ट्यान्डर्ड। नन कन्सन्ट्रेसन यो यसको कन्सन्ट्रेसन थाहा छ। यहाँ पनि NaOH को सल्युसन छ, NaOH को सल्युसन त छ, तर कति कन्सन्ट्रेसनमा छ यहाँ नर्मालिटी मोलारिटी दिएको छैन, यो अननन सल्युसन। यो चाहिँ स्ट्यान्डर्ड यानि कि नन सल्युसन। अनि अर्को के हुन्छ, प्राइमरी स्ट्यान्डर्ड सल्युसन। अर्को स्ट्यान्डर्ड भनेको जसको कन्सन्ट्रेसन थाहा छ त्यो प्राइमरी स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड सल्युसन। अर्को प्राइमरी स्ट्यान्डर्ड सल्युसन, प्राइमरी स्ट्यान्डर्ड। अर्को के हुन्छ, म सबै एकैचोटि, सेकेन्डरी स्ट्यान्डर्ड सल्युसन। अर्को के हुन्छ, सेकेन्डरी स्ट्यान्डर्ड सल्युसन हुन्छ। अर्को के हुन्छ, प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स
प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स। अर्को के हुन्छ सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टेन्स। यो बुझ्नुहोस्, पहिला यो हेर्नुहोस्, यो दुईटा हेरौँ। जस्तो मैले NaOH लिए र सोडियम कार्बोनेट लिए Na2CO3। यो सोडियम हाइड्रोक्साइड के हो? हाइग्रोस्कोपिक डेलिक्युसेन्ट हो। हाइग्रोस्कोपिक भनेको हाइली रियाक्टिभ र डेलिक्युसेन्ट भनेको एटमोस्फियरबाट मोइस्चर एब्जर्ब गर्छ। यहाँ प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स पहिला बुझ्नु। जस्तो यो कन्टेनरमा सोडियम हाइड्रोक्साइड छ, यहाँ NaOH छ। यो सोलिड हुन्छ ल्याबमा आउँदाखेरि सोडियम हाइड्रोक्साइड के हुन्छ? सोलिड। अनि सोलिड सोडियम हाइड्रोक्साइड छ, यसलाई पहिला कति ग्राम चाहियो? वेट नाप्नु पर्यो। वेट नाप्नको लागि हामीले यो कन्टेनरबाट झिकेर लगेर यहाँ हाल्दासम्ममा यो सोडियम हाइड्रोक्साइडले केही मोइस्चर वाटर मलिक्युल एब्जर्ब गरिसकेको हुन्छ। यहाँ एटमोस्फियरमा भएको CO2 सँग केही अमाउन्टमा रियाक्सन गरिसकेको हुन्छ। गर्यो भने त्यो एब्जर्ब गरेको वाटर र CO2 पनि यो NaOH मा मिक्स भयो र हामी सपोज 10 ग्राम नाप्दैछौँ भने एक्ज्याक्ट 10 ग्राम NaOH आउँदैन। त्यहाँ एड भएको वाटर र CO2 ले पनि वेट त क्रिएट गरेको हुन्छ। भनेपछि एक्ज्याक्ट वेट नाप्न सकिँदैन। जुन सब्स्टेन्स हाइग्रोस्कोपिक छ, डेलिक्युसेन्ट छ, त्यसको वेट नाप्दाखेरि एक्ज्याक्ट वेट आउँदैन। त्यसले एब्जर्ब गरेको इम्प्युरिटिजको पनि वेट आउँछ र जति हामीले हाल्न खोजेको त्यति पर्दैन। अनि त्यो के हो? त्यो सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टेन्स हो, त्यो प्राइमरी होइन। तर यो सोडियम कार्बोनेट छ कन्टेनरमा, यहाँबाट झिकेर हामी नाप्दैछौँ भने यो हाइली रियाक्टिभ होइन, यसले मोइस्चर छिटो एब्जर्ब गर्दैन। भनेपछि यो कन्टेनरबाट झिकेर यहाँ नाप्दाखेरि त्यो फ्यु टाइममा यसले रियाक्सन गर्दैन। जति वेट लिन खोजेको त्यति नै एक्ज्याक्ट आउँछ। सल्युसन बनाउँदाखेरि एक्ज्याक्ट स्ट्रेन्थको बन्छ र त्यो चाहिँ के हो? प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स। जो हाइग्रोस्कोपिक छैन, डेलिक्युसेन्ट छैन, त्यो प्राइमरी स्ट्यान्डर्ड। र जो हाइग्रोस्कोपिक डेलिक्युसेन्ट छ त्यो के हो? सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टेन्स हो। र प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्सबाट बनाएको सोलुसन प्राइमरी स्ट्यान्डर्ड सोलुसन र सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टेन्सबाट बनाएको सोलुसनको नर्मालिटी हामीले जति बनाउन खोजेको त्यति बन्दैन भने सोलुसन बनाउँदा मैले यहाँ NaOH को 0.1 N बनाउन खोजेको थियो, त्यो 0.11 N बन्दियो कि 0.9 N मात्रै बन्दियो भने अब एक्ज्याक्ट बनाउन खोजेको बनेन भने फेरि सेकेन्ड टाइम सोलुसन बनेपछि त्यो सोलुसनलाई अर्को स्ट्यान्डर्ड सोलुसनसँग रियाक्सन गरेर एक्ज्याक्ट निकाल्न सकिन्छ। त्यो चाहिँ के हो? सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन बनाउने फेरि स्ट्यान्डर्डाइज गर्ने, त्यो चाहिँ सेकेन्डरी स्ट्यान्डर्ड भयो। प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स भनेको हाइग्रोस्कोपिक हुनु भएन, डेलिक्युसेन्ट हुनु भएन, वेट नाप्दा एक्ज्याक्ट आउनु पर्यो। सेकेन्डरी स्ट्यान्डर्ड भनेको हाइग्रोस्कोपिक छ, डेलिक्युसेन्ट छ, जति वेट नाप्न खोजेको त्यति वेट मेजर गर्न सकिँदैन। र प्राइमरी स्ट्यान्डर्डबाट बनेको सब्स्टेन्स प्राइमरी स्ट्यान्डर्ड सोल्युसन। र जुन सोल्युसन सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टेन्सको बनायौँ त्यो जति बनाउन खोजेको त्यति एक्ज्याक्ट बन्दैन भने सोलुसन बनेपछि फेरि अर्को सोलुसनसँग रियाक्सन गरेर त्यसलाई हामी मेजर गर्न सक्छौँ। दिस इज सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन। र यो प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्सको अलिकति क्यारेक्टरिस्टिक्स थाहा हुनु पर्यो। यो प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स चाहिँ कस्तो सब्स्टेन्सहरूले बिहेभ गर्छ, यो क्वेसन सोध्न सक्छ। सोध्यो भने इट सुड नट बी हाइग्रोस्कोपिक एन्ड डेलिक्युसेन्ट। अघि भने हाइग्रोस्कोपिक डेलिक्युसेन्ट हुनु भएन प्राइमरी स्ट्यान्डर्ड। र यसको इक्विभ्यालेन्ट वेट पनि हाई हुनु पर्यो। जस्तो इक्विभ्यालेन्ट वेट त हामीलाई थाहा छ, अगाडि हाउ टु प्रिपेयर सोल्युसन त्यहाँ हेर्ने। एकदम थोरै एमाउन्ट चाहिन्छ, इक्विभ्यालेन्ट वेट कम छ भने त 0.001 इक्विभ्यालेन्ट वेट जति कम छ त्यति कम वेटहरू रिक्वायर्ड गर्छ सोल्युसन बनाउँदा। 5 ml 10 ml बनाउनु पर्यो भने त्यो इरर आउँछ। इक्विभ्यालेन्ट वेट 500 छ भने अब त्यसको वेट 100 ml बनाउँदा पनि त 10, 20, 30 ml भनेको हाई एमाउन्टमा वेट चाहिने भनेको इक्विभ्यालेन्ट वेट हाई चाहिन्छ प्राइमरी स्ट्यान्डर्डको।
र कुनै पनि सोलुसन बनाएर राखिदियो भने, जस्तो यहाँ सोलुसन बनाएर राखिदियो भने NaOH को सोलुसन ल्याबमा पनि देखिएको होला, यहाँ तल PBT बनेर बसेको हुन्छ। अब PBT बनेर बस्दियो भने यो सोलुसनमा भएको कन्सन्ट्रेसन त घट्यो, यहाँ PBT बनेर बस्यो भनेको लङ टाइमसम्म स्टोरेज गर्दाखेरि यो कन्सन्ट्रेसन चेन्ज हुने खालको हुनु भएन। यो सब्सटेन्सहरू यो केमिकल एनालाइसिस थियो। र डिफ्रेन्ट टर्म्स इन्भल्भ इन ट्राइटेसन भन्छ अर्को, डिफ्रेन्ट टर्म्स इन्भल्भ इन ट्राइटेसन। र यो ट्राइटेसनमा कुन कुन टर्महरू इन्भल्भ हुन्छ, लगभग 5 मार्क्सको क्वेसन जहिले सोध्छ यो डिफ्रेन्ट टर्म इन्भल्भ्स इन ट्राइटेसनमा। र अर्को फर्स्ट के भन्छ, टाइट्रेन्ट। र यो अलिकति म ट्राइटेसन प्रोसेस देखाउँछु। जस्तो हामीसँग यस्तो डिभाइस हुन्छ, यसलाई भन्छ ब्युरेट। यो 12 क्लास जसले पढिसक्यो उसलाई थाहा छ, 11 क्लासको जो 12 मा गयो त्यसलाई थाहा छैन। यस्तो ब्युरेट भन्ने डिभाइस छ। र यो जुन ट्राइटेसन एउटा र अर्को सोलुसनलाई रियाक्सन गरेर हामी कन्सन्ट्रेसन निकाल्छौँ भन्यो, त्यो जहिले पनि यो कोनिकल फ्ल्याक्स सबैले देखेको होला, यो कोनिकल फ्ल्याक्समा गर्छ रियाक्सन। अनि यो ग्लासको यत्रो लामो, यसमा 50 ml भोल्युम हामी हाल्न सक्छौँ यसमा। यो ब्युरेट हो। र ब्युरेटमा जेनरली एसिड हालिन्छ, एसिड बेस्ड ट्राइटेसनमा। जस्तो म HCl र NaOH को बीचमा ट्राइटेसन गर्दैछु, अनि यसमा के द सोलुसन विच इज टेकन इन ब्युरेट। जस्तो यहाँ एसिड HCl हाल्यो भने यहाँ तल के हाल्छ, NaOH हाल्छ। र टाइट्रेन्ट लेखेको छ यहाँ। ट्राइट्रेन्ट भनेको के, द सोलुसन विच इज टेकन इन ब्युरेट इज कल्ड ट्राइट्रेन्ट। यहाँ लिने सोलुसनलाई ट्राइट्रेन्ट। तर अलवेज यो प्रिन्सिपल लाग्दैन। एक्ज्याक्टली यो ट्राइट्रेन्ट भनेको के हो, which concentration is known is called ट्राइट्रेन्ट। जस्तो मैले यहाँ 0.1 NaHCl युज गरेको थिएँ र NaOH को नर्मालिटी अननोन थियो भने कसको कन्सन्ट्रेसन थाहा छ, यो दुईटाको ट्राइटेसन रियाक्सन गराउँदा HCl को, यो चाहिँ के हो, ट्राइट्रेन्ट। यो ट्राइट्रेन्ट भयो भने अर्को सेकेन्ड टर्म छ टाइट्रेन्ट। यो चाहिँ ट्राइट्रेन्ट थियो, यहाँ ट्राइट्रेन्ट छ। अनि ट्राइट्रेन्ट भनेपछि द सोलुसन विच इज टु बी ट्राइटेटेड, द सोलुसन विच इज टु बी ट्राइटेटेड भनेको जुन सोलुसनको कन्सन्ट्रेसन अननोन छ, यसको निकाल्नु छ, यो चाहिँ के हो, ट्राइट्रेन्ट। र अर्को के भन्छ, इन्ड पोइन्ट। अर्को के हो, नेक्स्ट इन्ड पोइन्ट। र यो इन्ड पोइन्ट, र यो यहाँ के हेर्दैछु, अर्को टर्म इन्ड पोइन्ट। र यो इन्ड पोइन्ट नोट म पठाइदिन्छु, खालि यसमा के हेर्नु छ, इन्ड पोइन्ट। जस्तो यहाँ NaOH मैले 10 ml लिएको थिएँ, यसको नर्मालिटी अननोन थियो। अब यहाँबाट एसिड हाल्न थाले भने यो एसिड यहाँ आयो, बेस यहाँ थियो NaOH, दुईटाले रियाक्सन गर्न थाल्यो र गर्दाखेरि जुन पोइन्टमा गएर यो 10 ml NaOH कम्प्लिटली रियाक्सन गरेर एसिडसँग सकियो भने एसिड बेसले रियाक्सन गरेर के बन्छ, यो सोलुसन साल्ट र वाटर न्युट्रल बन्छ। त्यो जतिखेर सबै यो बेसले एसिडसँग रियाक्सन गरेर साल्ट र वाटर मात्रै यहाँ बन्छ, त्यो पोइन्ट के हो, इन्ड पोइन्ट भनेको। यसलाई डिफाइन गर्न के सकिन्छ, यो जो द्याट पोइन्ट विच सो कम्प्लिसन अफ द रियाक्सन भनेको रियाक्सन कम्प्लिट भएको इन्डिकेट गर्छ, त्यो के हो, इन्ड पोइन्ट हो। अर्को हामीलाई के हेर्नु छ, इक्विभ्यालेन्ट पोइन्टमा के, मैले HCl र NaOH लाई रियाक्सन गर्दैछु। ल अफ के भोल्युमेट्रिक एनालाइसिस अगाडि हेरेको छु। जस्तो यहाँ मसँग 10 ml NaOH छ, सरी HCl 10 ml, भोल्युम कति छ HCl को, 10 ml।
अनि नर्मालिटी V1 N1 कति छ 0.1 छ भने अब यसमा V2 N2 भोल्युम सपोज एनएवेज को 10 नर्मालिटी एनएवेज को यो होइन नर्मालिटी हेर 0.1 N छ 0.1 N छ भने V2 यो अलरेडी नर्मालिटी सेम छ भने भोल्युम पनि सेम चाहिन्छ भने कि यहाँ कति चाहिन्छ 10 ml दिस इज इक्विभ्यालेन्ट पोइन्ट इक्विभ्यालेन्ट पोइन्ट भनेको इक्विभ्यालेन्ट पोइन्ट इज द थ्योरेटिकल इन्ड पोइन्ट एट विच द नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ वान सब्सटेन्स इज इक्वल टु द नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एनदर सब्सटेन्स हामीलाई के त थाहा छ अगाडि मैले भिडियोमा एक्सप्लेन गरेको छु एउटा सब्सटेन्सको 1 ग्राम इक्विभ्यालेन्टले अर्को सब्सटेन्सको 1 ग्राम इक्विभ्यालेन्टसँगै रियाक्सन गर्छ एउटा सब्सटेन्सको 2 ग्राम इक्विभ्यालेन्टले अर्को सब्सटेन्सको 2 ग्राम इक्विभ्यालेन्टसँगै रियाक्सन गर्छ भनेपछि एउटा सब्सटेन्सको n ग्राम इक्विभ्यालेन्टले अर्को सब्सटेन्सको n ग्राम इक्विभ्यालेन्टसँगै रियाक्सन गर्छ यो चाहिँ के हो इक्विभ्यालेन्ट पोइन्ट अर्को ट्राइट्रेसन इरर भन्छ इक्विभ्यालेन्ट पोइन्ट भयो भने अर्को के छ ट्राइट्रेसन इरर यहाँ खाली अलिकति बुझ्ने मात्रै नोट जसलाई चाहिन्छ भन्ने नोट पाइहाल्छु ट्राइट्रेसन इरर र अब जस्तो यो 0.1 N को छ यो पनि 0.1 N को छ यो 10 ml छ भने यो पनि 10 ml नै चाहिन्छ थ्योरेटिकल्ली तर हामीले प्र्याक्टिकल गर्यो भने यो डिभाइस म्यानुफ्याक्चर गर्दाखेरि भोल्युम मेजर गर्न यहाँ डिफेक्ट आएको छ भनेको अलिकति केही मिस्टेक भएको छ यहाँ हामीले यो 10 ml लिँदाखेरि अलिकति यहाँ मिस्टेक भयो 9.99 ml मात्रै आयो होला कि हाल्दाखेरि एक दुई थोपा बढी हाल्दियो भने प्र्याक्टिकल्ली यो 0.1 यो पनि 0.1 हुँदा यो 10 ml लिएर ट्राइटेसन गर्दा यो पनि 10 ml नै कुनै पनि हालतमा आउँदैन हामीले प्र्याक्टिकल ल्याबमा काम गर्दाखेरि त्यहाँ केही इरर आउँछ त्यो चाहिँ के हो ट्राइट्रेसन इरर भनेको एक्ज्याक्टली के हो हामीले काम गर्दाखेरि आउने कति भोल्युम आयो र इक्विभ्यालेन्ट कति हो त्यो दुईटाको डिफरेन्स के हो ट्राइट्रेसन इरर यो भयो भने अर्को के पनि छ इन्डिकेटर यो इन्डिकेटर छ अनि टाइप अफ इन्डिकेटर छ क्यारेक्टरिस्टिक्स अफ गुड इन्डिकेटर छ र पीएच कर्भ छ त्यो अर्को भिडियोमा सल्भ गर्छु अहिले यसमा यति मात्रै